हेलो एभ्रिवान नमस्ते। आजको पाइथन ट्युटोरियलमा हामी चोइसेस एन्ड डिसिजनको कुरा गर्छौँ। यानी चोइसेस एन्ड डिसिजनमा चाहिँ अब अफकोर्स डिसिजनमा चाहिँ कन्डिसनल स्टेटमेन्टको कुराहरू गर्छौँ। पाइथनले डिफ्रेन्ट कन्डिसन्सहरूलाई हेर्नुपर्ने हुन्छ र त्यहाँनिर हामी डिफ्रेन्ट कन्डिसन्सहरू कसरी पाइथनमा चाहिँ एउटा कुनै पनि प्रोग्राममा चोइसेस एन्ड डिसिजन इज भेरी इम्पोर्टेन्ट के प्रोग्रामिङमा अफकोर्स इट्स भेरी इम्पोर्टेन्ट र त्यसले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। त्यसको बेसिक हामी गर्न आँट्दैछौँ। फर्स्टमा हामी कन्डिसन कुरा गर्छौँ। यो मिल्छ कि मिल्दैन कन्डिसन के हुन्छ त्यो पाइथनले त्यसलाई कसरी इभ्यालुएट गर्छ त्यो बारेमा कुरा गर्छौँ। र मोस्ट प्रोबेबली नेक्स्ट भिडियोमा चाहिँ हामी लुपिङ स्टेटमेन्टतिर जान्छौँ अथवा त्यो चोइसेसमा चाहिँ नेक्स्ट भिडियो जान्छौँ। अहिले अफकोर्स डिसिजन मेकिङमै कुरा गर्छौँ। सो त्यो सँगसँगै आउँछ चोइसेस एन्ड डिसिजन। फर्स्टमा हामी कन्डिसनहरू चेक गर्नलाई सिक्नेछौँ है त। सो लेट्स बिगिन टुडेज क्लास। सो पाइथनमा चोइसेस एन्ड डिसिजन एकदमै सजिलो छ। त्यो कसरी गर्छ भन्दाखेरि फर इक्जाम्पल मैले पाइथनले त्यो कुराहरूलाई इभ्यालुएट गर्न सक्छ कि जस्तै मैले 5 इक्वल्स टु 2 लेखेँ है त। यो के भयो त? ओके, यहाँ के भनिरहेको छ त? क्यारेट असाइन लिटरली मेबी ओके 5 इक्वल टु यस। यहाँ हेर्नु त यहाँ इरो आइसकेको छ। यो सिङ्गल इक्वल टु भनेको चाहिँ भ्यारिएबल असाइन गर्ने। मैले पहिला नि तपाईँलाई भ्यारिएबलमा सिकाइसकेको थिएँ। यो डिसिजनमा चाहिँ 5 इक्वल टु 2मा डबल इक्वल्स टु युज गर्नुपर्छ। अब यसले चेक गर्छ 5 र 2 इक्वल हो कि हेर्दै 5 र 2 इक्वल हो कि भनेर चेक गर्छ। अफकोर्स त्यो होइन, त्यो भएपछि त्यसलाई एउटा बुलियन एक्सप्रेसनमा फल्स भनेर दिने रहेछ। मैले यहाँ यदि 5 नट इक्वल्स आएर हामीले यसरी लेख्छौँ 5 एक्सक्लेमेसन इक्वल्स टु 2 5 नट इक्वल्स टु यसरी लेख्यौँ भने अब यसले के दिने रहेछ? ट्रु। 5 चाहिँ 2 जति बराबर छैन है भन्छ। यो स्टेटमेन्टले त्यस्तो भन्छ। यो स्टेटमेन्टले चाहिँ 5 चाहिँ 2 बराबर छ है भन्छ। अब पाइथनले त्यसलाई चेक गर्छ, त्यो त मिल्दैन। त्यो भन्छ यसले यसमा फल्स दिन्छ। तर यदि 5 चाहिँ 2 बराबर छैन भनेर मैले लेखेको स्टेटमेन्टमा चाहिँ त्यसले के दियो त? 2 दियो। त्यस्तै अर्को हामी ल 5 इज ग्रेटर देन 2 हेर्नुहोस् त, हेर्दै जानुहोस् है त। यदि यस्तो कन्डिसन आयो भने त्यसलाई पनि त्यसले मान्ने रहेछ। त्यस्तै 2 भनेको चाहिँ के हो? लेस देन 5 हो। यसलाई पनि यसले चेक गर्छ। र अर्को पनि ग्रेटर देन इक्वल टु 2 इज यहाँ हेर्नु है, 2 इज लेस देन इक्वल टु 5 गऱ्यो भने यसलाई पनि यसले चेक गर्न सक्छ होइन। जस्तो मैले 5 इक्वल्स टु 5 गऱ्यो भने 5 इक्वल्स टु 5 यो अघिको जस्तै हुन्छ। यसमा चाहिँ यसले चेक गर्दैन किनभने सिङ्गल इक्वल्स टु छ भने चाहिँ भ्यारिएबल चेकिङ हो, भ्यारिएबल एसाइनिङ हो। यो 5मा चाहिँ यो भ्यारिएबल दिन खोज्छ, यसले काम गर्दैन है। सो डबल इक्वल्स टु गऱ्यो भने चाहिँ त्यो स्टेटमेन्ट डिसिजन चेक गर्छ त्यसले चाहिँ। ठिक छ, यो नजिकिनु होला। कहिले तपाईँले प्रोग्रामहरूतिर डबल इक्वल्स टु देखाएको हुन्छ होइन, यो डबल इक्वल्स टु चाहिँ किन लेखायो होला भन्ने लाग्छ नि। सो डिसिजन मेकिङमा चाहिँ डबल इक्वल्स टु हुन्छ। सिङ्गल इक्वल्स टु मात्रै छ भने चाहिँ त्यसले चाहिँ के गरे हुन्छ भन्दाखेरि जस्ट भ्यारिएबल एसाइन। जस्तै ए इक्वल्स टु 5ले चाहिँ फेरि काम गर्छ। ए इक्वल्स टु 5 गर्नु भनेको यसको अर्थ के हो त? एमा चाहिँ मैले 5 भ्यालु दिएको छ र यसलाई प्रिन्ट गर्दाखेरि अब यो जुपिटरमा ठ्याक्क यसरी प्रिन्ट, यसलाई प्रिन्ट गर्दा 5 प्रिन्ट हुन्छ। ठिक छ, सो इट इज द्याट सिम्पल है त। अब अर्को कन्डिसन चेक गर्नको लागि हामीलाई चाहिने भनेको इफ स्टेटमेन्ट हो। सरी, इफ स्टेटमेन्ट। सो इफ स्टेटमेन्ट चाहिँ मोस्ट कमनली युज यो फ्लो कन्ट्रोलमा चाहिँ मोस्ट कमनली युज कुरा हो। यो कुनै पनि लुपिङ कुराहरू अथवा फ्लोमै एउटा प्रोग्रामको फ्लोमा चाहिँ एकदमै धेरै हामी यसले चाहिँ कन्ट्रोल गर्न सक्छौँ। र पाइथनको इफ स्टेटमेन्ट कसरी गरिन्छ भन्दाखेरि लेट मी एड टेक्स्ट है। सो पाइथनको इफ स्टेटमेन्टको चाहिँ कस्तो हुन्छ भन्दाखेरि इफ कन्डिसन, यो माथिको सबै कन्डिसनहरू है। अब यहाँ यस्तै मैले लेस देन इक्वल टुहरू गरेको छु नि, यो सबै कन्डिसन्सहरू हो। त्यो कन्डिसनहरू चेक गर्ने कि इफ स्टेटमेन्टले। सो इफ कन्डिसन 1 इज ट्रु अथवा ट्रु नभनौँ इज मेड भनौँ, इज मेड, त्यो कन्डिसनलाई भेट्यो भने यो माथि एउटा कन्डिसन दिने हो। अनि यहाँनिर एउटा ऊ लाग्छ होइन, डु समथिङ भनेर दिने होइन। अब यदि मल्टिपल दिन्छ कन्डिसन भने इएलआइएफ युज हुन्छ है। यहाँ चाहिँ एल्स इफ भनेको इएलआइएफ है। एलिफ कन्डिसन 2 इज मेड, त्यसमा के गर्नु पर्यो? डु बी होइन। सो यसरी जतिवटा पनि दिन सकिन्छ। एलिफ लाउँदै लाउँदै जतिवटा पनि गर्न सकिन्छ। लास्टको कन्डिसनलाई चाहिँ एल्स दिन सकिन्छ र डुसी मैले यति गरेँ। अब यो जतिवटा पनि हुनसक्छ कि। ठिक छ, जतिवटा पनि यो मल्टिपल कन्डिसन्सहरू यसरी हामी गर्न सक्छौँ। जस्तै ग्रेडिङमा अहिले भर्खर एसईको रिजल्ट आएको छ। इफ त्यो आएको रिजल्ट चाहिँ 3.6 अर एबोभ छ भने होइन, देन त्यसलाई के गर्न सक्यो त? देन प्रिन्ट के गर्न सक्यो त्यसको ठाउँमा? प्रिन्ट A+ ग्रेड होइन। एलिफ गर्नु पर्दा एलिफ त्यो इज ग्रेटर देन 3.2 लेस देन 3.6 छ भने प्रिन्ट ग्रेड ए गर्नु पर्यो। यसरी जानु पर्यो। लास्टमा 2 point something भन्दा तल जब त्यहाँ एनजी आउँछ त्यसमा एल्स मात्रै गर्दा हुन्छ। त्योभन्दा माथिको सबै यसरी हामीले स्पेसिफाई गर्न चाहिँ सक्ने रहेछौँ। ठिक छ, सो यसरी हामी गर्न
सक्ने रहेछौँ। यसको एउटा सानो इक्जाम्पल यही हामीले अहिले सिकेको कुरा गर्दाखेरि पनि गरौँ न त होइन। यसो सानो गरी हेरौँ होइन। त्यसको लागि चाहिँ मानिलिउँ पहिला अब इनपुट लिउँ युजरबाट होइन। इनपुट जिपिए लिउँ होइन। इनपुट लिनु पऱ्यो नि जिपिए। त्यसको लागि हामी के गर्छौँ भ्यारिएबलाइजेसन गर्छौँ। जिपिए भ्यारिएबलाइजेसन गरौँ। जिपिए इनपुट होइन। इनपुट इन्टर यहाँनिर यस्तो दिनुपर्छ, बिर्सिनु भएको छैन होला तपाईँहरूले होइन। इन्टर यर जिपिए भनेर राखौँ, यस्तो गरौँ। र यो फ्लोट टाइपको इनपुट हामी एक्सपेक्ट गर्छौँ, सो फ्लोट लेखौँ, ठिक छ। सो यसलाई यसरी गर्दै जाँदा हुन्छ कि, ठिक छ। हेर्नु त यसले जिपिएमा 3.2, तर अब यहाँ केही पनि हुँदैन किनभने हामीले केही पनि डिसिजन दिएको छैन कि। सो फर्स्टमा हामीले जिपिए लिन यहाँनिर गऱ्यौँ होइन। सो इफ होइन जिपिए जुन आउँछ युजरबाट इनपुट यो ग्रेटर देन अर इक्वल टु 3.6, ठिक छ। यस्तो छ भने अब देन चाहिँ हाल्नु पर्दैन। देन भनेको यो यस्तो यो छ नि यो हाम्रो। अब यहाँ तल इन्डेन्ट छ है त, त्यो छ भने प्रिन्ट गर्छौँ हामी। के प्रिन्ट गर्छौँ A+ ग्रेड आयो भनेर प्रिन्ट गर्छौँ, ठिक छ। यो बुझिरहेछ है। आई होप युआर बुझिङ दिस। सो एलिफ जिपिए चाहिँ ग्रेटर देन 3 कति हुन्छ 2 हुन्छ होला होइन यति। एन्ड जिपिए चाहिँ लेस देन कति 3.6 प्रिन्ट ए होइन। सो यतिकै पनि चेक गर्न सक्छौँ हामी। जस्तै गर्दै जाउँ, यतिकै पनि हेर्दै जाउँ कसरी आउँछ। अब यहाँ हेर्ने यहाँ इन्भ्यालिड सेन्टेक्स आयो। किन यस्तो भयो भन्दाखेरि हामीले यहाँनिर एउटा कुरा बिर्स्यौँ, त्यो भनेको यो कुरा यसलाई हामीले यसरी स्ट्रिङमा राख्न बिर्स्यौँ होइन। त्यो बिर्स्यौँ, त्यही भएर त्यहाँनिर एरर आयो। यो डिबगिङ चाहिँ गर्न सक्नु पऱ्यो क्या तपाईँले प्रोग्रामिङ सिक्दै जाँदाखेरि। जस्तै 3.7 आएको छ कुनै विद्यार्थीको भने A+ प्रिन्ट गरिदियो होइन। त्यस्तै यसलाई फेरि रन गरेर मैले यदि 3.4 आएको छ भने यसले ए प्रिन्ट गर्नु पऱ्यो, ठिक छ। अनि अब यसरी तपाईँले सबैको गर्न सक्नुहुन्छ कि एलिफ लाउँदै। अब म चाहिँ यसलाई ELIF गरेर एल्स गरेर योभन्दा अरू जेसुकै भयो भने मैले चाहिँ सेटिस्फ्याक्टरी प्रिन्ट गरिदिउँ न त होइन। नट टु मिन कि योभन्दा तल सबै सेटिस्फ्याक्टरी मात्रै। मलाई जस्ट यो धेरै गर्न मन छ नि, तपाईँलाई मैले बुझाउनु पर्ने कुरा बुझाइसकेँ। यहाँ मैले दुईवटा कन्डिसन लगाइसकेँ। यो एलिफ गर्दै योभन्दा तल अर्को एलिफ हाल्दै योभन्दा तल अर्को एलिफ हाल्दै तपाईँ गर्न सक्नुहुन्छ। इफ यु वान्ट मी टु डु आई विल डु द्याट अल्सो है। यसरी म ठ्याक्कै गर्न सक्छु। मैले चाहिँ टाइम धेरै कन्ज्युम नगरौँ भन्ने मेरो सोच थियो। ल ठिकै छ, लेट्स डु इट। इफ 3.2बाट 2 कति हुन्छ 2.8 होला। 2.8 यतापट्टि कति हुनु पऱ्यो 3.2 हुनु पऱ्यो। त्यो भनेको आई थिङ्क B+ हो। आई डोन्ट नो त्यो एक्ज्याक्ट कति छ, बट लेट्स कन्टिन्यू लाइक दिस है। अनि यो 3.2 कति 2.8बाट 2.4 होइन। अनि यहाँनिर 3 point कति 3 होइन 2.8 छ भने यो B मात्रै भयो होइन। त्यसरी नि तपाईँ कन्टिन्यू गर्न सक्नुहुन्छ। ल अलिक गरौँ तपाईँलाई। ल यतिलाई गरेर हेरौँ न त, यतिलाई गरेर हेरौँ न होइन। जस्तै 2.8 आएको छ बच्चाको अथवा 2.6 आएको छ है त, B आयो। हो यसरी यो हाम्रो ग्रेडिङ यसरी गर्छ कि प्रोग्रामिङ। तपाईँले कुनै प्रोग्राममा चाहिँ इनपुट दिएर त्यहाँनिर के छ त ग्रेड भनेर यसरी चेक गर्छ, ठिक छ। अब यो मैले एउटा कन्डिसन यो माथिको कन्डिसनहरूमा इक्वल्स टु अथवा चाहिँ नि लेस देन अर इक्वल टु कन्डिसन यहाँ हेर्नु त मैले दुईवटा कुरा एउटै स्टेटमेन्टमा राखेको छु। तपाईँले ध्यान दिनु भने एलिफ अथवा यो एल्सिफ हो। जिपिए चाहिँ 3.2 भन्दा बढी र 3.6 भन्दा कम्ती भनेर भनेको छ यो स्टेटमेन्ट होइन। कहिलेकाहीँ एकै ठाउँमा हाल्दाखेरि त्यो मिस्टेक हुन्छ। यो एन्ड पनि युज गर्छौँ हामीले, एन्ड अरहरू पनि हामीले युज गर्न सक्छौँ, ठिक छ। सो त्यस्तो कुराहरू हामीले युज गर्नुपर्छ। त्यो कुराहरू हामीले अगाडि पनि गरिसकेका छौँ, आई होप गरिसकेका छौँ। र त्यो कुराहरू हेर्न सक्नुहुन्छ। जस्तै एउटा कन्डिसन हुनैपर्छ भने जस्तै इफ जिपिए यहाँनिर मैले अर्को एउटा हालिदिन्छु। यो कन्डिसन तलमा सिरियली हुनैपर्छ भन्ने छैन कि। एलिफ जिपिए इक्वल्स टु 4 ठ्याक्कै 4 आएको छ भने के गरिदिउँ त? एक्सेलेन्ट गरिदिउँ होइन। लेट्स सी अब यदि 4 आयो ठ्याक्कै भने A+ यहाँ किन मिलेन, एक्सेलेन्ट किन आएन? किनभने हामीले यहाँनिर सिङ्गल कन्डिसन लान्छौँ हेर्नु त। यहाँनिर 3.6 भन्दा माथिको A+ भनेको छ होइन। र हाम्रो यो लुप कन्डिसनमा के हुन्छ ल हेर्नु त। यदि मैले यसलाई माथि लगेर हालिदिएँ भने यसलाई एल्स गरेर माथि लगेर हालिदिनु नि एक्सेलेन्ट आउँछ। तर यो तल छ हाम्रो प्रोग्रामको फ्लो कन्ट्रोलमा, यो तल छ
प्रोग्रामले लुप गर्दै खोज्दै खोज्दै जाँदा प्रोग्रामको कन्ट्रोल माथिदेखि तल जान्छ नि त प्रोग्राम माथिबाट तल जाँदाखेरि सुरुमा हामीलाई के मागो जिपे मागो त्यसपछि इफ जिपे इज ग्रेटर देन 3.6 हाम्रो अभियसली 4 हुन्छ त्योभन्दा ठुलो छ यसले प्रिन्ट गरिदिन्छ अब यो लुपभन्दा बाहिर जान्छ क्या यो कन्डिसनल स्टेटमेन्टभन्दा बाहिर जान्छ अब सक्यो यति भयो सक्यो उसलाई यदि यो कन्डिसन मिट भएको थिएन यदि मैले यहाँनिर यति इज ग्रेटर देन यति एन्ड लेस देन मात्रै लेस देन इक्वल टु होइन लेस देन यसरी लेस देन 4 भनेको थियो भने के हुन्छ त अब यहाँ लेखिदिउँ न त ल गरौँ एन्ड लेस देन 4.0 अब हेरौँ त कस्तो हुने रहेछ एन्ड हो यहाँ यसरी मिस्टेक हुन्छ ल मिस्टेक के हुन्छ एन्ड जिपे लेख्नु बिर्स्यो हामी भ्यारिएबल डिफाइन गर्ने बिर्स्यौँ त्यहाँ ल अब 14 भने हेर्नु त एक्सिलेन्ट आयो अब 14 भने एक्सिलेन्ट आयो ल हेर्नु त यसरी गर्न सकिन्छ सो कन्डिसन प्रोग्राम कसरी यहाँ के पनि बुझ्यो भने प्रोग्रामले कसरी काम गर्दो रहेछ यो लुपिङ स्टेटमेन्टले अथवा यो कन्डिसनल स्टेटमेन्ट कसरी काम गर्दो रहेछ यो सिरियली फ्लो हुँदै जान्छ यो कन्ट्रोल फ्लो यहाँदेखि यहाँ जान्छ यहाँदेखि यहाँ जान्छ यहाँदेखि यहाँ जान्छ यहाँ प्रिन्ट भइसकेपछि सक्यो कि उसको काम तल गइरहँदैन उसले किन यो कन्डिसनल स्टेटमेन्ट हो यो कन्डिसन सेटिस्फाई भएपछि सक्यो त्योभन्दा तल जानेवाला छैन तर हामीले के गरिदिउँ त यहाँनिर यो कन्डिसन मिट नहुने राखिदिउँ 4 भनेको यहाँ त इक्वल्स टु लेस देन अर इक्वल टु छैन नि त यहाँ के छ त लेस देन मात्रै छ यदि यहाँ लेस देन इक्वल टु राख्थ्यो भने यही कन्डिसन मिट हुन्छ अनि ए प्लस नै प्रिन्ट हुन्छ तर यो कन्डिसन मिट भएन अनि तल चेक गर्छ यसमा मिट भएन तल चेक गर्छ यसमा मिट भएन तल चेक गर्छ यसमा मिट भएन अनि तल चेक गर्छ यहाँ मिट भयो अनि यो प्रिन्ट गर्छ बुझ्दै हुन्छ नि यो कसरी यो कन्ट्रोल स्टेटमेन्टले काम गर्दो रहेछ बुझ्नुभयो होला त्यस्तै यो एल्सिफ यो स्टेटमेन्टहरू चाहिँ हामी युजल्ली इनलाइन इफ स्टेटमेन्ट भन्ने अर्को एउटा छ जसमा चाहिँ हामीले यो कन्डिसनहरूलाई चाहिँ यदि धेरै मल्टिपल उ नगरेर एउटै सिङ्गल लाइनमै इफ स्टेटमेन्टलाई चाहिँ त्यो राख्न सक्छौँ कि सो अर्को इनलाइन स्टेटमेन्ट छ अब यसरी धेरै लामो हुँदै जान्छ नि त सो यो यदि धेरै कन्डिसन होइन एक दुईवटा कन्डिसन भएको भए चाहिँ हामी इनलाइन स्टेटमेन्टमै एउटै लाइनमा चाहिँ त्यो गर्न सक्छौँ एउटै लाइनमा इफ 10 एल्स स्टेटमेन्ट चाहिँ हामी राख्न सक्ने रहेछौँ होइन सो अब यसमा हामी के दिन सकिन्छ भने त्यो गर्न सकिन्छ इनलाइन स्टेटमेन्ट हेरौँ जस्तै प्रिन्ट गरौँ एउटा स्टेटमेन्ट जस्तै सुरुमा एउटा भेरिएबल दिउँ जस्तै माई अन्डरस्कोर इन्टिजर इज इक्वल्स टु इनपुट इन्टर अ नम्बर यो हामीले के एक्सपेक्ट गरेको यो इन्टिजर एक्सपेक्ट गरेको ठिक छ सो इफ अब चाहिँ इफ माई अन्डरस्कोर इन्टिजर इज इक्वल्स टु 10 होइन एल्स अब यहाँ नि म यो इफ एल्सलाई कसरी इलेफ यो सिङ्गल लाइनमा कसरी यसलाई म प्रिन्ट गर्छु प्रिन्ट के प्रिन्ट गर्छु म दिस इज टास्क ए होइन प्रिन्ट दिस इज टास्क ए इफ माई इन्टिजर इज यति एल्स के प्रिन्ट गर्छ यसले दिस इज टास्क बी अब यसलाई बन्द गरिदिउँ अब मान्नु मैले 10 गरेँ भने ल हेर्नु त ल यो इनलाइन स्टेटमेन्टले कसरी काम गर्छ हेर्नु त मैले यो लेखेँ नि जस्तै सुरुमा एउटा भेरिएबल डिफाइन गरेको छु यो त तपाईँले बुझिसक्नुभएको छ यो मैले यहाँनिर के गर्नु पर्थ्यो भन्दाखेरि यहाँ यो माथिको तरिकाले लेख्दाखेरि इफ यसरी इफ त्यो माई इन्टिजर इज इक्वल्स टु 10 देन प्रिन्ट भनेर त्यसको गर्नु पर्थ्यो अनि एल्स प्रिन्ट भनेर अर्को गर्नु पर्थ्यो दुईवटा 4वटा लाइन लेख्नु पऱ्यो तर मैले त्यसलाई इनलाइन भनेको सिङ्गल लाइनमा सबै काम तमाम गरिदिएँ हेर्नु त इफ दिस इज इफ प्रिन्ट दिस इफ दिस इज दिस एल्स दिस यसलाई चाहिँ इनलाइन स्टेटमेन्ट भन्छ सो यसरी हामी कन्डिसनल स्टेटमेन्टलाई काम गर्न सक्ने रहेछौँ नेक्स्ट भिडियोमा हामी लुपिङ स्टेटमेन्ट कसरी काम गर्छ भन्ने कुरा हेर्छौँ What do you think about this lesson? Go down below, put a comment, like, subscribe and hit that bell icon. Stay home, stay safe and see you next video. Goodbye.